ब्रह्म मुहुर्तको चिसोदेखि डढाउनु हुन्न, अरू बेलाको चिसोदेखि डढाउनु भनिएको छ। जस्तै अरू बेलाको चिसोमा दिउँसोको समय, रात्रिको समयको चिसोदेखि डढाउनु, किनभने रोग व्याधि लाग्न सक्दछ त्यो समयमा। तर ब्रह्म मुहुर्तको जुन ठन्डी छ, चिसो छ, त्यसबाट नडराउनु। त्यसमा सकिन्छ चिसै पानीमा स्नान गर्नु। त्यो बिहानको ब्रह्म मुहुर्तको चिसो छ, त्यो त अमृत हो, त्यहाँ त अमृत मिसिएको हुन्छ भनिएको छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। यदि तपाईँ कुनै नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ वा नयाँ ठाउँको यात्रामा जाँदै हुनुहुन्छ भने शास्त्रमा उपदेश दिएको छ तपाईहरूले त्यो बिजनेस, त्यो कार्य र त्यो यात्रा सिद्धिका लागि अभिजित मुहुर्तकै लग्न जुटाउनुहोस् सकेसम्म। किन भन्दा त्यसबाट तपाईँको बिजनेस, तपाईँको कार्य, तपाईँको यात्रा सफल हुने सम्भावना बढी हुन्छ। यो पहिले यसको अभ्यास हुन्थ्यो। अब आजकल त यसको अभ्यास हुँदैन, तर पहिले यसको खुब अभ्यास हुन्थ्यो। अब अभिजित मुहुर्त भनेको कुन समय? अभिजित मुहुर्त भनेको त्यो दिउँसोको समय जुन बेला सूर्यदेव ठिक्क हाम्रो शिरमाथि हुनुहुन्छ। युक्तो मुहुर्त विजय प्राप्तो मध्यम दिवाकर। प्राप्तो मध्यम दिवाकर भनेको ठिक्क हाम्रो शिरमाथि जब दिवाकर सूर्यदेव अवस्थित हुनुहुन्छ भनेदेखि यो विजय मुहुर्त हो अरे। यो समयमा विजय हुने सम्भावना ज्यादा हुन्छ। पहिले राजाहरूले युद्ध गर्दाखेरि यही समयलाई रोज्थे अरे, र यदि यो समयमा युद्ध गर्ने हो भने विजय भइन्छ भनेर पनि त्यस समयमा राजाहरूले यो जुन अभिजित मुहुर्त छ, अभिजित मुहुर्तलाई नै रोज्ने गर्थे। त प्रिय भक्त भागवत, अब हाम्रो प्रसङ्ग हो ब्रह्म मुहुर्तको। अब ब्रह्म मुहुर्त कति महत्त्वपूर्ण छ, विशेष गरी साधक भक्तहरूको लागि। अब अन्य जुन मुहुर्तहरू छ, अन्य मुहुर्तहरू कर्मीहरूको लागि, विशेष गरी संसारमा विजयी बन्न चाहने, संसारमा सफल बन्न चाहने, व्यापारमा सिद्धि प्राप्त गर्न चाहने, हैन, आफूले आँटेको काम पुरा भएर छाडोस् भन्ने यस्तो किसिमको कामना हुने व्यक्तिले अन्य मुहुर्तबाट लाभ उठाउन सक्नुहुन्छ। तर यदि साधक भक्त हुनुहुन्छ, उपासक हुनुहुन्छ, आराधक हुनुहुन्छ भनेदेखि शास्त्रमा उपदेश दिएको छ सकेसम्म प्रातःकालीन ब्रह्म मुहुर्तको समयलाई नछोड्नु। ब्रह्म मुहुर्तको समयमा कदापि सुतेर आफ्नो अमूल्य समय खेर फाल्नुहुन्न। अब ब्रह्म मुहुर्त आउनुभन्दा अगाडि 2:02:48 मुहुर्तलाई अमृत मुहुर्त भनिन्छ। त्यसकारणले गर्दाखेरि सन्तहरू, साधकहरू 2 बजे उठ्नुहुन्छ, 2 बजे उठ्नुहुन्छ। अनि त्यसपछि 2:48 देखि 3:36 भित्रको जुन समय छ त्यो समय पनि अत्यन्त शुभ। त्योभन्दा अगाडिको 2 बजेबाट 2:48 मुहुर्त पनि अत्यन्त शुभ। अब त्यो मुहुर्तको नाम नै अमृत मुहुर्त। अनि त्यसै गरी 3:36 देखि 4:24 भित्रको समयको मुहुर्त छ त्यो पनि शुभ मानिएको छ, जसलाई धुमक धुती मुहुर्त भनिन्छ। अब त्यसपछिको जुन मुहुर्त छ ब्रह्म मुहुर्त। ब्रह्म मुहुर्तको सुरुवात कति बजेबाट हुन्छ भन्दाखेरि 4:24बाट 5:12 यो जुन समय छ, यो समयको अन्तराललाई ब्रह्म मुहुर्त भनिन्छ। र यो ब्रह्म मुहुर्त नामै ब्रह्म मुहुर्त अर्थात् ईश्वरीय मुहुर्त, दिव्य अलौकिक शक्तिहरूको प्रधानता रहने मुहुर्त, दैवी शक्तिहरू सक्रिय रहने मुहुर्त र यो अत्यन्त शुभ मुहुर्त हो। ब्रह्म मुहुर्तमा यदि कुनै पनि साधनाको कार्य गरिन्छ, मन्त्र जप गरिन्छ, भगवान नामको कीर्तन गरिन्छ, आरती गरिन्छ, प्राय जसो यी सम्पूर्ण मङ्गल आरतीदेखि लिएर ध्यानदेखि लिएर यी सारा कार्यहरू गरिने समय भनेको ब्रह्म मुहुर्त हो। प्राय साधकहरूले दिउँसोको समयमा साधारणतया ध्यान गरिँदैन, दिउँसोको समयमा साधारणतया मङ्गल आरती गरिँदैन, त मङ्गल आरती बिहानै गरिन्छ। त यो ब्रह्म मुहुर्तको समयमा ईश्वरीय शक्ति यति सक्रिय रहनुहुन्छ कि यो समयमा जस्तो सुकै व्यक्ति पनि, अयोग्य व्यक्ति पनि, सद्गुणले रहित व्यक्तिले पनि अपार कृपा प्राप्त गर्दछ, अपार आशिष प्राप्त गर्दछ। शास्त्रमा त बताइएको छ ब्रह्म मुहुर्तको समयमा जो सुतेर बस्दछ उसले आफ्नो सौभाग्य गुमाउँदछ, धन आदि गुमाउँदछ भनेर पनि शास्त्रमा बताइएको छ। त ब्रह्म मुहुर्तको समयमा हामीहरूले सुतेर बिताउनुहुन्न। हेर्नुहोस् है, कति बजेको समय? 4:24 देखि 5:12 समय। लगभग सूर्योदय भन्दा 1 घण्टा 15 मिनट अगाडिको जुन समय छ
त्यो समयलाई ब्रह्म मुहुर्तको समय भनिन्छ। र यो ब्रह्म मुहुर्तमा हामी सुतेर ओछ्यान प्रेमी भएर बस्नुहुन्न, उठ्नु पर्दछ, उठेर मन्त्र जप्नु पर्दछ, हरे कृष्ण महामन्त्र जप्नु पर्दछ। विशेष गरी यो कलियुगको लागि महावरदान। अब हामीहरूले थाहा पाइसक्यौँ कि मुहुर्तको प्रभाव पर्छ। यो केवल शास्त्रमा मात्र बताइएको होइन, आधुनिक समयमा पनि मुहुर्तको प्रभाव पर्छ। जस्तै समाचारमा मैले सुनेको थिएँ कि अयोध्यामा जुन राम मन्दिरको शिलान्यास जुन छ, त्यो शिलान्यास पनि अभिजित मुहुर्तमै भएको थियो। आधुनिक जमाना हो नि, त आधुनिक जमानामा पनि यो विश्वास छ, यो मान्यता छ। अभिजित मुहुर्तमा सुरु गर्यो भनेदेखि कुनै पनि कार्य सफल बन्ने, विजयी हुने। र ब्रह्म मुहुर्त पछिको जुन मुहुर्त छ त्यसलाई रुद्र मुहुर्त भनिन्छ। र त्यसपछिका मुहुर्तहरू त्यति शुभ मानिँदैनन्। त्यस कारणले गर्दा शास्त्रमा उपदेश दियो जुन 6 बजेभित्रको समय छ, 2 बजेबाट 6 बजेभित्रको समय, यो रात्रिकालीन होइन, यसलाई प्रातःकालीनै भनिन्छ। यो समयमा उठेर साधना गर्नु, यो समयमा उठेर शास्त्र अध्ययन गर्नु, यो समयमा भजन कीर्तन गर्नु। र बताइएको छ कि यो समयमा गरिएको कुनै पनि साधना पुरा 24 घण्टासम्म रहन्छ। जसरी हामीहरूले भोजन गरेपछि 6 घण्टासम्म त्यसको प्रभाव रहन्छ नि, हामीलाई 6 घण्टासम्म भोक लाग्दैन नि, त्यसै गरेर यो ब्रह्म मुहुर्तको समयमा यदि हामी भगवान नाम जप गर्दछौँ, यदि हामी चिन्तन गर्दछौँ भगवत लीला, यो समयमा हामी कुनै पनि आध्यात्मिक साधना गर्दछौँ भनेदेखि यसको प्रभाव पुरा 24 घण्टाभरि रहिरहन्छ। यो शास्त्रमा बताइएको छ। यसको मतलब हामीले बिहान ब्रह्म मुहुर्तमा जुन भगवानको नाम जप गर्दछौँ, अब त्यो 24 घण्टा नाम हाम्रो मनभित्र जपिरहन्छ कि, त्यो चलिरहन्छ, त्यसको प्रभाव रहिरहन्छ। ब्रह्म मुहुर्तको साधना यति शक्तिशाली छ, यति शक्तिशाली। हुन त चैतन्य महाप्रभुले बताउनु भएको छ, नामनामकारी बहुधा निज सर्वशक्ति स्तरतार्पित नियमित स्मरणेन काल, कि यो जुन श्रीकृष्णको दिव्य नाम कति शक्तिशाली छ भनेदेखि यो नाम जप गर्नको लागि कुनै पनि त्यस्तो देशकाल परिस्थिति समय निर्धारण गरिरहनु पर्दैन, हेरिरहनु पर्दैन। यो समयमा नाम जप गर्ने, यो समयमा नाम जप गर्नुहुन्न भन्ने त्यस्तो हुँदैन। भगवानको नाम जपेपछि अशुभ समय पनि शुभमा परिणत हुन्छ, अशुभ पनि शुभमा परिणत हुन्छ, अमङ्गल पनि मङ्गलमा परिणत हुन्छ। भगवानको नाममा सम्पूर्ण शक्ति छ। त यो नाम जप गर्नको लागि कुनै त्यस्तो विधि नियम छैन, समय साइत हेरिरहनु पर्छ भन्ने छैन, ब्रह्म मुहुर्त नै जप्नुपर्छ, मैले अभिजित मुहुर्तमै गर्नुपर्छ भने त्यस्तो कुनै पनि हार्ड एन्ड फास्ट रुल छैन। त चैतन्य महाप्रभुले बताउनु भयो हरिनाम जप गर्नको लागि त्यस्तो विधि नियम छैन। तर पनि हाम्रो शास्त्रमा हाम्रा आचार्यहरूले के बताउनु भएको छ भन्दाखेरि ब्रह्म मुहुर्तको समयमा यदि नाम साधना गरियो, कुनै पनि आध्यात्मिक साधना गरिन्छ भनेदेखि त्यसको प्रभाव 24 घण्टासम्म रहिरहन्छ र त्यो अरू बेलाको भन्दा पनि अझ त्यो प्रभावशाली बन्दछ। ब्रह्म मुहुर्तमा जुन हरिकृष्ण महामन्त्र जप गरिन्छ त्यो समयमा एकदम त्यसबाट एकाग्रता बन्दछ। साधारणतया दिनको अरू समयमा एकाग्रता प्राप्त गर्नु एकदमै कठिन हुन्छ। किन भन्दाखेरि हामी आफै हेरौँ न, बिहानको समयमा एकदमै कोलाहल हुने ठाउँ, हो हल्ला हुने ठाउँ पनि शान्त हुन्छ। जस्तै काठमाडौँको चाबाहिल क्षेत्र, त्यो चाबाहिल क्षेत्रमा दिउँसोको समयमा कति कोलाहल, कति हो हल्ला, कति ट्राफिक जाम, कति टिटी प्याँ प्याँ, होइन? विशेष गरी सहरी क्षेत्रमा कति नोइज पोल्युसन हुन्छ, पुरा डिस्टर्ब हुन्छ नि त्यो समयमा। त्यो समयमा नाम जप गरौँ माला लिएर भने सकिन्छ? नाम त जप गर्न सकिन्छ, तर मन अन्यत्र भाँडिन्छ। आफूले के जपिरहेको छु त्यो पनि थाहा हुँदैन। अझ आजकल त विशेष गरी यो फेसबुक, यो मोबाइलले त झन् यति दिमाग भ्रष्ट गरिदिएको छ कि हामी के गर्दछौँ, एक हातले मोबाइल चलाउँदछौँ अनि अर्को हातले नाम जप गर्दछौँ। साधक भक्तले पनि यस्तो गर्नुहुन्छ त? कदापि यस्तो गर्नुहुन्न। त्यसबाट नाम जप गरेको पूर्ण लाभ प्राप्त गर्न सकिँदैन। अझ शास्त्रमा कहीँ कतै त त्यो नाम अपराध हो। नाम लिने बित्तिकै भगवान हाजिर हुनुहुन्छ, भगवान आउनुहुन्छ, किनभने नाम बोलाएको हो नि। त राधाकृष्ण आएर बस्नुभयो अनि हामीले चाहिँ ध्यान दिएनौँ भनेदेखि, जस्तै घरमा अतिथिलाई बोलायो तर वास्ता गरेनौँ, हेला गऱ्यो भने के हुन्छ? त्यसकारण यसलाई अपराध पनि मानिएको छ।
त दिउँसोको समयमा अरू समयमा नाम जप गर्न सकिन्छ, नाम साधना सबै गर्न सकिन्छ, तर बिहान प्रातःकालीन ब्रह्म मुहुर्तको समयको जस्तो हुँदैन। एकाग्रता हुँदैन, विक्षेप ज्यादा हुन्छ, उसले पनि आउँछ डिस्टर्ब गर्छ, उसले पनि आउँछ डिस्टर्ब गर्छ। अनि जो जब गर्नेवालाहरू हुनुहुन्छ उहाँहरू जबमा जानुपर्ने हुन्छ, अनि जबमा जाँदाखेरि एकाग्रतापूर्वक नाम जप हुन सक्दैन। कहाँ नाम जप हुन सक्दछ? हुँदैन नि। कामको टेन्सन हुन्छ, अनि वातावरण पनि त्यस्तै कोलाहलपूर्ण हुन्छ, प्रदूषण हुन्छ, भनेको नेटवर्क एकदमै सफा हुँदैन। त बिहानको समय ब्रह्म मुहुर्तको समयमा हामी हेर्ने हो भने एकदमै दुर्गन्धित स्थान पनि सुगन्धित बनिरहेको हुन्छ, चिसो चिसो पवन बहिरहेको हुन्छ। र शास्त्रमा त यतिसम्म बताएको छ जुन ब्रह्म मुहुर्तको जुन चिसो चिसो क्षणमै उठिसक्नुपर्छ र स्नान आदि गरेर यही चिसो चिसो क्षणमै हामीहरूले साधना गर्नुपर्दछ। र ब्रह्म मुहुर्तको चिसोदेखि डराउनुहुन्न, अरू बेलाको चिसोदेखि डराउनु भनिएको छ। जस्तै अरू बेलाको चिसोमा दिउँसोको समय रात्रिको समयको चिसोदेखि डराउनु, किनभने रोगव्याधि लाग्न सक्दछ त्यो समयमा। तर ब्रह्म मुहुर्तको जुन ठन्डी छ, चिसो छ, त्यसबाट नडराउनु। त्यसमा सकिन्छ चिसै पानीमा स्नान गर्नु। त्यो बिहानको ब्रह्म मुहुर्तको चिसो छ, त्यो त अमृत हो, त्यहाँ त अमृत मिसिएको हुन्छ भनिएको छ। त बिहानको चिसोमा त्यही भएर मर्निङ वाक जाने चलन छ, बिहानको चिसो सेवन गर्ने चलन छ। यसबाट एकदमै हाम्रो स्वास्थ्य वृद्धि हुन्छ, हामी स्वस्थ रहन्छौँ भनेर शास्त्रमा बताइएको छ, आयुर्वेदमा बताइएको छ। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, स्वास्थ्यको दृष्टिले, साधनाको दृष्टिले, हरेक दृष्टिले ब्रह्म मुहुर्तको समय एकदमै फलिफापपूर्ण, एकदमै महत्त्वपूर्ण। र यो समयमा हामीले सुतेर यो समयमा ओछ्यान प्यारो भएर बस्नुहुन्न। ओछ्यानलाई त चिहानसँग तुलना गरिएको छ, किनभने त्यहाँ हामी रात्रिमा मर्दछौँ। त्यो जुन निन्द्रा छ, त्यो निन्द्रा पनि क्षणिक मृत्यु हो, शास्त्रमा बताइएको छ। किन भन्दा हाम्रो चेतना हाम्रो शरीरमा त्यो बेलामा लुप्त स्थितिमा रहन्छ, इनएक्टिभ स्थितिमा रहन्छ। हाम्रो सूक्ष्म शरीर जाग्दछ, स्थूल शरीर मृत तुल्य हुँदछ। त्यस कारणले निन्द्रालाई पनि क्षणिक मृत्यु भनिएको छ, अस्थायी मृत्यु। अब जुन स्थानमा हामी मृत्युशय्यामा बसे जस्तो हो, लडे जस्तो हो भनेदेखि अब त्यो चिहान भएन त यो खाटलाई चिहान समान मान्नु र खाट छोड्नु। बिहान सकिसक्दो चाँडो 2 बजे नै छोड्ने प्रयास गर्दा राम्रो, 2 बजे नै छोड्नु। तर बेलुका भने चाँडो सुत्ने प्रयास गर्नु। आजकलको यो आधुनिक समयको वरदान भनौँ, आधुनिक समयको लाइफस्टाइल के छ भन्दाखेरि राति अबेलासम्म जागा रहने, फिल्म हेर्ने, अनि विभिन्न किसिमका विषय वासनाजन्य कार्य गर्ने। रात्रिको समयमा मान्छेलाई निन्द्रा नलाग्ने। हेर्नुहोस् है, रातको समयमा जति सक्यो चाँडो त्यति निदाउने प्रयास गर्नुपर्दछ। अझ यतिसम्म बताएको छ कि रातको समयमा सिरानीमा हाम्रो यो शिर पर्नुभन्दा अगाडि नै हामीलाई निद आइसक्नुपर्छ, तब एकदम राम्रो, तब एकदम राम्रो। बिहान 2 बजे नै उठ्न सकिन्छ, ब्रह्म मुहुर्तमा मजाले उठ्न सकिन्छ। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।